नमस्कार, एनटिभी न्यूज लाइनमा स्वागत छ। म निमा काफले। एनटिभी न्यूज लाइन घटना विवरण र विषयको विश्लेषण सहितको कार्यक्रम हो। हामीले तथ्य सहितका विषयको उठान गर्दै विश्लेषण समेत गर्दै आएका छौं। आजको श्रृंखलामा नेपालमा कोरोना भाइरसको संक्रमणको अवस्थाका बारेमा चर्चा गर्नेछौं। यो सँगै संक्रमण नियन्त्रण गर्न गरिएको प्रयास र भावी दिनमा गर्नुपर्ने काम पनि आजको श्रृंखलामा समेटेका छौं। नेपालमा कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। हालसम्म संक्रमितको संख्या 22,000 नागिसकेको छ। त्यो भन्दैमा संक्रमण समुदायमै फैलिएको भन्ने अवस्था भने होइन। सरकारले कोरोना नियन्त्रणमा गरेको प्रभावकारी कामकै कारण संक्रमण समुदायमा नफैलिएको हो। एकपटक निकै कम भएर पुनः संक्रमण बढ्न थाल्नुले जोखिम भने बढेको विज्ञहरू बताउँछन्। नेपालमा कोरोना संक्रमणको अहिलेको अवस्था कस्तो छ त? नेपालमा गत माघ 9 गते पहिलो पटक कोरोना संक्रमित भेटिएका थिए। त्यसपछि फागुन महिनाभर कोरोनाका नयाँ संक्रमित भेटिएका थिएनन्। चैत्रको दोस्रो सातादेखि भने संक्रमितहरू फाटाफुट्ट रूपमा पहिचान हुन थालेका थिए। जेठको 14 गतेसम्म आउँदा नेपालमा संक्रमितको संख्या 885 पुगेको थियो। त्यसपछि संक्रमितहरू बढ्दै जाँदा सबैभन्दा बढी संक्रमित असार 19 गते एकै दिन 740 जनामा भेटियो। असार 19 गतेपछि संक्रमितको संख्या क्रमशः घट्दै गएर साउन 3 गते मात्र 57 जना संक्रमित पहिचान भए। साउन 3 गतेपछि भने संक्रमित हुनेको संख्या क्रमशः बढ्दै गएको छ। हाल मुलुकभर 22,000 भन्दा बढी संक्रमित भइसकेका छन्। संक्रमित बढेको जस्तो देखिए पनि निको हुनेको संख्या पनि उल्लेख्य छ। 22,000 संक्रमित मध्ये 16,000 भन्दा बढी त निको भइसकेका छन्। 200 भन्दा बढी संक्रमित भएका जिल्लाहरूको संख्या 6 मात्र रहेको छ। यसले नेपालमा संक्रमण नियन्त्रणमै रहेको विज्ञहरू बताउँछन्। असारको 19 मा हजुरले सोधेको जस्तै सबभन्दा बढी संक्रमितहरू को रिपोर्ट हुन पुग्यो। त्यो भनेको 740 जना थियो। त्यो असार 19 देखि अब असारको 19 740 भएदेखि क्रमशः हामी फेरि आउँ साउनको 13 गतेसम्म, लगभग यो हजुरको 25 दिन हुन आउँछ। यो 25 दिनसम्म संक्रमितहरूको संख्या क्रमशः घट्दै गएको छ। यो घट्दै लगभग 52-54 सम्म पनि पुग्यो। जब हामी साउनको 13 भयो, साउनको 13 को दिन फेरि एकैचोटि 311 जना पुग्यो। 311 जना पुग्यो र त्यहाँदेखि अहिलेसम्म हामी आउँदाखेरि 24 गतेसम्म यो क्रमशः बढिरहेको अवस्था छ। जम्मा 77 वटा जिल्लामध्ये हिजोमा एक्टिभ संक्रमित रहेको जिल्लाहरू 32 वटा छ। 32 वटा जिल्लामा पोजिटिभ केसहरू रहेका छन् र भने त्यसमा अलिकति त्योभित्र पनि नेपाल सरकारले एउटा निर्णय लिएको छ। 200 जना भन्दा बढी भएका जिल्लाहरू कति छन् त्यो चाहिँ जनस्वास्थ्यको हिसाबले विशेष चासो र विशेष निगरानी राख्नुपर्ने हुन्छ र ती जिल्लाहरूको सङ्ख्या चाहिँ 6 वटा जिल्ला, काठमाडौँ लगायतका मुलुकका 6 वटा जिल्ला चाहिँ जिल्लामा 200 जना भन्दा बढी सक्रिय बिरामीहरू रहेको अवस्था छ। असार 19 मा संक्रमण निकै बढी हुँदा त्यसपछि क्रमशः घट्दै जानुको कारण के हो त भन्ने प्रश्न पनि आउन सक्छ। भारतबाट फर्किएकाहरूलाई परीक्षण गर्दा संक्रमित धेरै फेला परेका थिए। अहिले त्यसरी फर्कनेहरूको संख्या कम हुँदै गएको छ। भारतबाट फर्किएर क्वारेन्टाइनमा बसेकाहरूमा धेरैमा संक्रमण पुष्टि हुँदा संख्या बढेको हो। अब क्वारेन्टाइनमा बसेर निको भएर मानिसहरू समुदायमा पुगिसकेका छन्। सरकारले बनाएको प्रतिकारीय योजनाकै कारण संक्रमण समुदायमा फैलिन नपाएको हो। सरकारको प्रतिकारीय योजनालाई भने अझै प्रभावकारी बनाउनु पर्ने विज्ञहरू बताउँछन्। यो रोगको विश्लेषण गर्ने हो भने पहिला बढ्दै गयो। असारको 19 मा पुग्यो हामी। त्यसको सेरोफेरो के थियो भन्दा खास गरी छिमेकी मुलुक भारतबाट आफ्नो विभिन्न कामको सिलसिलामा गएर हाम्रो फर्कनेहरूको सङ्ख्या निकै ठुलो सङ्ख्यामा रह्यो र उहाँहरूलाई चाहिँ हामीले नेपाल सरकारले विभिन्न क्वारेन्टिनहरूमा राख्यो र तपाईँले तथ्याङ्क हामीले त्यस्तै तथ्याङ्क हेर्ने हो भने असार 1 गतेतिरको तथ्याङ्क होला। यो
यो लगभग 1,30,000 हाराहारीमा क्वारेन्टिनमा बसिरहेको अवस्था थियो भने आज तपाईँले सोध्नुभयो भने यो 10,000मा छ। हामीलाई के लाग्यो वैज्ञानिक रूपले हेर्दाखेरि भने यो 25 दिन उहाँहरू जानुभयो, सक्यो, लगभग भारतबाट आएको त्यो ठुलो सङ्ख्या जुन थियो त्यो घट्दै गएर जाने क्रममा र उहाँहरू समुदायमा गइसकेको अवस्थामा पनि 25 दिनसम्म किन घट्यो त? 1 दिन 2 दिनको कुरा होइन नि। र हामीले कोरोनाको कुरा के गरिरहेछौँ भन्दा 2 हप्ता 3 हप्तासम्म त यो फर्किन्छ भन्ने थियो र समुदायमा जाँदाखेरि पनि समुदायमा गएर उहाँहरू बसेर घरमा नियमित क्रियाकलापमा संलग्न भइसक्दाखेरि पनि त्यो नआउँदाखेरि एक प्रकारको हामीले जनस्वास्थ्यको हिसाबले एपिडेमियोलोजिकली भन्छौँ त्यसरी हेर्दाखेरि कतै यो फर्स्ट पिक नेपालमा फर्स्ट वेभ भन्छौँ, पहिलो यसको सङ्क्रमणको पहिलो धक्का सायद गयो कि भन्ने खालको बहस पनि चल्यो। सङ्क्रमण नियन्त्रण गर्न सरकारले काम गर्दै आएको छ। विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकारले बनाएको योजनाको मेल खाँदा नै सङ्क्रमण समुदायमा नफैलिएको हो। सरकारले बनाएको योजनालाई सबैले मिलेर कार्यान्वयन गर्न सकिए समुदायमा सङ्क्रमण फैलिनबाट रोक्न सकिनेछ। पछिल्लो समय बढ्दै रहेको अब हामीले यसलाई आयातित मात्रै भनेर चित्त बुझाउने ठाउँमा छैन। त्यसले गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नेपाल सरकारको समग्र तयारी भनेको 2टा पाटोमा रहेको छ। एउटा चाहिँ यसलाई यो सङ्क्रमण सर्न नदिने गरी आफ्ना प्रतिकारका योजनाहरू होइन, चेतनाका योजनाहरू होइन, जोखिम सञ्चारका कुराहरू प्रभावकारी रूपले लग्नुपर्ने अवस्था छ भने अर्कोतिर स्वास्थ्य संस्थाहरू सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा अस्पतालमा हामीले उहाँहरूलाई भर्ना गर्नुपर्ने हुनसक्छ र गर्न परिरहेको अवस्था छ आजको मितिमा र हामीले समयमै स्वास्थ्य संस्थाको तयारी तीव्रताका साथ लग्नुपर्ने भन्ने चाहिँ यो सङ्केत यति बेलाको तथ्याङ्कले दिएको छ। कोरोना सङ्क्रमण नियन्त्रण गर्न सरकारले गरेका काम मात्र पर्याप्त हुँदैनन्। यसका लागि सबै मानिसले आआफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुपर्छ। कोरोनाको सङ्क्रमण जुनसुकै उमेर समूहका व्यक्तिलाई पनि हुन सक्छ। नेपालको सन्दर्भमा अहिलेसम्म 21 देखि 60 वर्ष उमेर समूहका व्यक्तिहरूलाई बढी सङ्क्रमण भएको पाइएको छ, किनकि यो उमेर समूहका व्यक्ति विदेशबाट फर्किएकाले उनीहरूमा सङ्क्रमण देखिएको हो। विश्वव्यापी अध्ययनले भने 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई सङ्क्रमणको जोखिम बढी हुने देखाएको छ। नेपालमा यो उमेर समूहमा सङ्क्रमण बढेमा ठेक्नै गाह्रो हुने विज्ञहरूको भनाइ छ। अहिलेसम्म त्यो समूहमा सङ्क्रमितहरूको सङ्ख्या 3% भन्दा कमी नै रहेको छ। त्यसले गर्दा हाम्रो चेतना, हाम्रो चाहिँ योजना होइन, हाम्रो कोभिड विरुद्ध लड्ने साझा सङ्कल्प यसले चाहिँ सायद काम गरेर होला त्यो समूहमा जो चाहिँ सबभन्दा बढी जोखिम समूह भने 60 भन्दा बढी त्यसमा कम सङ्क्रमण गएको छ। यसलाई नै निरन्तरता गर्नुपर्छ। अब हजुरले भने जस्तै यसलाई गयो भने के हुन्छ त? यो समूहमा गयो भने यो समूहमा कोभिडको सङ्क्रमण बढ्यो भने यसले चाहिँ पार्ने असर भनेको मृत्यु हो। सबभन्दा बढी मृत्युदर चाहिँ यही समूहमा हुन्छ र पछिल्लो पटक हाम्रै मुलुकमा पनि भएको मृत्युमा सबभन्दा बढी यो समूहको व्यक्तिहरू प्रतिशतको हिसाबले हेर्दाखेरि उहाँहरू नै देखिनुहुन्छ। त्यसले गर्दा समग्रतामा हामीले सबैलाई सर्छ, तर विशेष ध्यान दिनुपर्ने, हामी सबैले सहयोग गर्नुपर्ने भनेको 60 वर्ष नागेको उमेर समूहले आफैले पनि सुरक्षित रहने र हामीले पनि उहाँहरूलाई सुरक्षित राख्नुपर्ने देखिन्छ। नेपालमा अहिलेसम्मको तथ्याङ्क हेर्दा प्रदेश नम्बर 2 मा सबैभन्दा बढी सङ्क्रमित देखिएका छन्। तर वैज्ञानिक दृष्टिकोणले हेर्दा सुदूरपश्चिम र कर्णाली प्रदेश बढी जोखिममा देखिएका छन्। यो चाहिँ प्रति लाखमा कतिजनामा छ त त्यो प्रदेशमा भन्दा प्रति लाखमा सबैभन्दा धेरै चाहिँ सुदूरपश्चिम प्रदेशमा छ, जो चाहिँ हजुरको लगभग 134 प्रति लाखमा 134-35 छ भने कर्णाली प्रदेशमा हजुरको प्रति लाखमा 109-10 मा छ र यो सङ्ख्या चाहिँ 2 नम्बर प्रदेशमा चाहिँ प्रति लाखमा 90 को हाराहारीमा छ। यसरी हेर्दाखेरि रोगको प्रकोपको हिसाबले हेर्दा ठ्याक्कै सबैभन्दा ठुलो प्रकोप
दुई नम्बरमा छ मात्रै भनियो भने सायद यो ठिक नहुन सक्छ। तर सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि स्वाभाविक रूपमा दुई नम्बर प्रदेशमा बढी देखिन्छ। नेपालमा पछिल्ला दिनमा लक्षणसहितका सङ्क्रमितहरू बढेका छन्। यसले गर्दा बागमती प्रदेश र प्रदेश नम्बर 2 लाई बढी जोखिम हुने देखिएको छ। समग्रमा भने नेपालमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या न्यून छ। सङ्क्रमित मध्ये 0.32% को मात्रै मृत्यु भएको छ। कुल सङ्क्रमित मध्ये 72.21% निको भइसकेका छन् भने 27.47% सक्रिय सङ्क्रमित रहेका छन्। यसलाई सरकारले कोरोना सङ्क्रमण नियन्त्रण र रोकथामका लागि अवलम्बन गरेको नीति ठिक ढङ्गले अघि बढेको भन्न सकिन्छ। कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रणमा गरिएको प्रभावकारी कामकै कारण नेपालमा कोरोना सङ्क्रमण डरलाग्दो अवस्थामा नपुगेको हो। आम नागरिकहरूले अहिलेसम्म गरेको सहयोगले पनि धेरै हदसम्म काम गरेको छ। सङ्क्रमण समुदायमा फैलिन नदिन सरकारी निकायले मात्र होइन, आम नागरिकले पनि साथ दिनुपर्ने देखिन्छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण उच्च गतिमा बढेको छ। नेपालको सीमा जोडिएका भारतीय राज्यहरूमा संक्रमण समुदायमै फैलिसकिएको छ। यो अवस्थामा नेपालमा संक्रमण फैलिन नदिन सीमा क्षेत्रमा पनि थप सावधानी अपनाउनु पर्ने आवश्यकता देखिन्छ। नेपालमा हालसम्म 4,35,000 भन्दा बढीको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। संक्रमितको संख्या बढेसँगै समुदायमै परीक्षण पनि बढाउनु पर्ने भन्दै कतिपयले सरकारलाई दबाब दिइरहेका छन्। तर विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुसार नै सरकारले अहिले कोरोना परीक्षण गरिरहेको विज्ञहरूको भनाइ छ। परीक्षण गरेर रोग सार्नबाट रोक्न सकिन्छ। हालसम्म नेपालमा 3,35,000 भन्दा बढीको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। जोखिम बढी भएका क्षेत्र र बाहिरबाट आएकालाई कोरोना परीक्षण गर्ने गरिएको छ। त्यसैगरी लक्षण देखेका व्यक्तिको पनि परीक्षण हुँदै आएको छ। एउटै खालका व्यक्ति र समूहमा परीक्षण गर्दा त्यसले राम्रो नतिजा आउँदैन। विश्व स्वास्थ्य संगठनले 2देखि 12% कोरोना पोजिटिभ भेटिएमा समुदायमै गएर परीक्षण गर्नुपर्ने मान्यता राख्दै आएको छ। नेपालको सन्दर्भमा हेर्दा पछिल्लो पटक गरिएको परीक्षणमा 4.85% मात्र कोरोना संक्रमण देखिएको छ। धेरै पटक हामीले सुनिरहेको परीक्षण भनिरहेको अवस्था छ। निकै नै यो चाहिँ निश्चय नै आवश्यक कुरा हो। परीक्षण गरियो भने कम्तीमा त्यो सङ्क्रमित व्यक्तिलाई सार्नबाट रोक्न सकिन्छ। त्यसले गर्दा यो उपयुक्त विधि, वैज्ञानिक विधि, हाम्रो अगाडि उपलब्ध भएको विधि यो नै हो। तर प्रश्न कहाँनिर हो भन्दा कति परीक्षण भनेको उपयुक्त पर्याप्त हो त? दायरा बढाउनु पर्यो भनेर मात्रै प्रश्न आइरहेको सन्दर्भमा आजको मितिसम्म हिजोको तथ्याङ्कसम्म 3,35,000 भन्दा बढीको RT-PCR मात्रै परीक्षण भइसकेको अवस्था छ। र यो अझै पनि हाम्रो अगाडि प्रश्न के छ त भन्दा यो पर्याप्त हो त? निश्चित रूपमा हामीले जोखिम क्षेत्रहरूमा, जोखिम व्यक्तिहरूमा र बाहिरबाट जोखिम क्षेत्रबाट आएका व्यक्तिहरूमा हामीले परीक्षण गर्यौँ भने सही रूपमा यसको उपयोग हुन्छ। विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भन्दा परीक्षणको पोजिटिभिटी, परीक्षण जतिमा परीक्षण गरियो त्यसको पोजिटिभिटी रेट 2देखि 12% हुनुपर्छ भनेको छ। 2% भन्दा कम हुन गयो भने यसमा टेस्ट गर्नको लागि ठुलो रकम आवश्यक पर्छ। हजुरलाई थाहा भएको कुरा हो, एउटा RT-PCR परीक्षण गर्नको लागि राज्यलाई न्यूनतम 5,500 पार पर्छ। र हामीले करोडौँ गऱ्यो भने यसले अरबौँ पैसा राज्यको ढुकुटीबाट त्यहाँ जानुपर्ने हुन्छ र त्यति मात्र नभएर विदेशबाट ल्याउनु पर्ने भएको हुँदा त्यो स्रोत त्यसरी जानुपर्ने हुन्छ। त्यसले गर्दा विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भने पोजिटिभिटीको दर 2% देखि 12% गर्नु पर्यो। 2% भन्दा कम छ भने त्यसलाई बढाउने कुरा गर्नु पर्यो र तपाईँले जोखिम समूहमा मात्रै परीक्षण गर्नुहोस् भन्नु पर्यो। र 12% भन्दा बढी भयो भने यसले समुदाय स्तरमै फैलिएको हुनसक्छ है। तपाईँको परीक्षणको दायरा बढाउनुहोस्, तीव्र रूपमा जानुहोस्
विभिन्न विधि प्रयोग गरेर अगाडि बढ्नुहोस् सरकार भन्ने सिफारिस चाहिँ विश्व स्वास्थ्य सङ्गठनको छ। नेपालको हिजोको पोजिटिभिटी रेट हेर्दाखेरि 4.8% छ। त्यसले गर्दा नेपाल सरकारले अहिलेको परीक्षणमा लिएको नीति को विश्लेषण गर्दाखेरि यो उपयुक्त र समसामयिक नै देखिन्छ। दक्षिण एसियाली मुलुकसँग तुलना गर्दा नेपालमा सङ्क्रमण दर कम देखिन्छ। हाल नेपालमा कोरोना परीक्षण गर्न 37वटा प्रयोगशाला स्थापना गरिएका छन्। दैनिक 20,000वटा नमुना परीक्षण गर्न सकिने क्षमता विस्तार भएको छ। समग्रमा हेर्दा दक्षिण एसियाली मुलुकमा नेपालको परीक्षण दर र ल्याबको अवस्था पनि राम्रो मानिएको छ। समग्रतामा हेर्दा प्रकोपको हिसाबले पनि हामी दक्षिण एसियाली मुलुकमा धेरै राम्रै स्थानमा छौँ। परीक्षणको दायरा परीक्षणको नीतिका हिसाबले पनि हामी ठिकै ठाउँमा रहेका छौँ भने स्वास्थ्य सेवा प्रणालीका हिसाबले र परीक्षणका ल्याबहरूको विस्तारका हिसाबले र प्राइभेट सेक्टरमा पनि खोलेको हिसाबले चाहिँ नेपाल अलिकति एक स्टेप अगाडि, अलिकति उदार र समस्यालाई अलि नजिकबाट बुझ्न खोजिरहेको र बुझिरहेको देखिन्छ, खास गरी नेपाल सरकारले। हालसम्म कोरोना विरुद्धको कुनै खोप र औषधि बनेको छैन। तथापि सङ्क्रमितहरूलाई अस्पतालमा भर्ना गरेर विभिन्न विधिबाट उपचार गरिँदै आएको छ। पछिल्लो समयमा प्लाज्मा थेरापीबाट पनि उपचार सेवा सुरु भएको छ। हाम्रो त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा प्लाज्मा थेरापीबाट हाम्रो एकजना डक्टर साहबकै चिकित्सककै उपचार गर्न सफल भयो। चिकित्सकीय हिसाबले हेर्दाखेरि पनि नेपालका चिकित्सकहरू, नेपालका स्वास्थ्य कर्मीहरू सिपका हिसाबले, आफ्नो मेहनतका हिसाबले र आफ्नो पेसागत हिसाबले चाहिँ एकदमै उच्च मनोबल र सिपका साथ लागेको देखिन्छ। यो प्लाज्मा थेरापीबाट उपचार गर्न सक्नु नै एउटा हाम्रो अघि नै भनिहालेँ दक्षिण एसियाली मुलुकमा एउटा राम्रो नमुना देखाउन सकिएको छ। र यति भन्दाखेरि फेरि पनि सन्देश के नजाओस् भन्दा सबैलाई उपचार गर्नुपर्छ भन्ने होइन, किनकि यसको खोप अहिलेसम्म बनिसकेको अवस्था छैन, यसको ठ्याक्कै औषधि बनिसकेको अवस्था छैन। त्यसले गर्दा अहिले रोकथाम नै उपचार हो। सङ्क्रमित मध्ये 72% भन्दा बढी मानिस निको भएर घर फर्कनु पक्कै पनि सुखद पक्ष हो। यसलाई अझ सुधार गरेर अघि बढ्न सकिन्छ। तर त्यसका लागि आम नागरिकले स्वास्थ्य मन्त्रालयले निर्धारण गरेको मापदण्डको भने पूर्ण पालना गर्नुपर्छ। निको भएको के छ त भन्दा निको भए 16,313 जना हिजो मात्रसम्म निको भएर घर फर्किसक्नु भएको छ र त्यो भनेको अलि राम्रै विश्व परिवेशसँग तुलना गर्दाखेरि तथ्याङ्कको हिसाबले राम्रै देखिन्छ। लगभग 72% सङ्क्रमितहरू निको भएर घर गइसकेको अवस्था छ हाम्रो देशमा। र यसलाई नै चित्त बुझाउनुपर्छ भनेको होइन मैले, र यसलाई विभिन्न अरू केही मुलुकहरूले 80, 82, 90% पनि पुर्याएको अवस्था छ। तर हाम्रो यो दक्षिण एसिया, दक्षिण पूर्वी एसियाका देशहरूको हिसाबले हेर्दाखेरि हामी जुन यो निको हुने दर छ नेपालले राम्रै गरेको पाउँछौँ हामी तथ्याङ्कको हिसाबले हेर्दाखेरि। कोरोना सङ्क्रमण नियन्त्रण र रोकथामका लागि सरकारले 25वटा नीति बनाएको छ। यी नीति कार्यान्वयन गर्न सरकारको मात्र भर पर्दा समस्या आउन सक्छ। त्यसकारण सबै मिलेर सरकारले बनाएका नीति कार्यान्वयन गर्न सकिए सङ्क्रमण नियन्त्रण गर्न सहज हुनेछ। कोरोना सङ्क्रमण नियन्त्रण गर्न अहिले सबैभन्दा प्रभावकारी भूमिका स्थानीय सरकारको हुन्छ। स्थानीय सरकारले अहिलेसम्म निर्वाह गरेको भूमिका पनि प्रभावकारी देखिएको छ। आगामी दिनमा यसलाई अझ सशक्त बनाएर लैजानुपर्ने विज्ञहरूको सुझाव छ। अहिलेको सन्दर्भमा कोरोना सङ्क्रमण नियन्त्रण गर्ने प्रभावकारी उपाय भनेकै 2 मिटरको भौतिक दूरी कायम गर्ने, भिड हुने स्थानमा जाँदा अनिवार्य मास्क लगाउने र समय समयमा साबुन पानीले पटक पटक हात धुने गर्नुपर्छ। यति गर्न सकिए सङ्क्रमण नियन्त्रण गर्न सहज हुनेछ। जो व्यक्तिलाई मलाई लाग्यो कि होइन कि म जोखिम क्षेत्रबाट आएको मान्छेहरूसँग भेटेँ, मैले रुगा खोकी होइन हाछिउँ गरिरहेको मान्छेहरूसँग म आज नजिक बसेँ, मास्क नलाइकन बसेँ, यस्तो खालको अनुभूतिका साथ समग्र सबै जनताहरू, चाहे सबै तहका जनताहरूले यो चेतनाका साथ, यो अनुभूतिका साथ आफ्नो बिहेभ गर्नुभयो भने स्वास्थ्य मन्त्रालयले पटक पटक सूचनाहरू जारी गरेको छ, प्रेस वक्तव्यहरू बताइरहेको छ र भनि के रहेको छ भन्दा मास्क प्रयोग गरौँ। यो नै अहिलेको अचुक फर्मुला भयो।
र सरकारले गरेको प्रतिकारी योजना तयार गरिरहँदा विश्वका धेरै मुलुकहरूले मास्कको प्रयोगलाई जनस्वास्थ्यको एउटा विधि भनेर प्रयोग गरिरहेका थिएनन्। मास्कको प्रयोगलाई अस्पतालका लागि प्रयोग गरिने, चिकित्सकहरूले प्रयोग गरिने एउटा विधि, एउटा चाहिँ उपकरणको रूपमा प्रयोग हुन्थ्यो। तर हामीले नेपाल नै एउटा यस्तो देश हो जसले चाहिँ पहिला आजभन्दा 3-4 महिना अगाडिदेखि नै आफ्नो नीतिमा मास्कको प्रयोगको कुरा लेख्यो र त्यति बेला अझ भन्नुपर्दा विश्व स्वास्थ्य सङ्गठनले पनि मास्क बचाउँ, अस्पतालका लागि मात्रै मास्क राखौँ भनिरहेको अवस्था थियो। तर हामीले के भन्यौँ नेपालमा भने मास्कलाई समुदाय स्तरमा नै लग्नुपर्छ र यो चाहिँ जनस्वास्थ्यको निम्ति यो एउटा अचुक औषधि नै हो, किनकि अहिले औषधि छैन। औषधि नभएको अवस्थामा मास्कको प्रयोग गर्नु नै उपयुक्त हुन्छ भन्ने हिसाबले त्यो प्रतिकारी योजनामा समावेश गरिएर त्यो अनुसारको तयारी भएको अवस्था छ। त्यो तयारीमा चाहिँ जस्तै PCR टेस्ट किटको कुरा छ, त्यसको खरिद गर्ने, त्यसले चाहिँ 7वटा प्रदेशमा राख्ने, अनि त्यसपछि आएर स्वास्थ्य कर्मीहरूको तयारी गर्ने, यो तयारी चाहिँ स्वास्थ्य मन्त्रालयले गरिरहेको छ भने मैले हजुरलाई अलिकति व्याख्या गर्न खोजेको के भन्दा समग्र समाज, जनता र राज्यभित्रका संस्थाहरू पनि पछिल्लो समय हजुरले देखिराख्नु भएको छ, पुलिसको हेडक्वार्टरमा आइरहेको छ, सशस्त्र प्रहरी बलको गणहरूमा आइरहेको छ, अस्पतालहरूमा आइरहेको छ, उद्योगहरूमा आइरहेको छ। हुनाले यो चाहिँ कोहर्ट भन्छ साइन्समा, यी कोहर्टहरूमा आइरहेको छ। त्यसले गर्दा यो कोहर्ट पनि संस्थाहरूबाट सञ्चालित छन् नि त। अनि उहाँहरू संस्थाहरूले पनि एउटा प्रष्ट रूपमा जनस्वास्थ्यका मापदण्ड आफ्ना कर्मचारीहरू, आफ्ना त्यो नेतृत्वमा रहेका व्यक्तिहरूलाई लगाउन सकेको खण्डमा फेरि पनि म आशावादी छु, फेरि पनि यो कोभिडको सङ्क्रमणबाट, यसको भयावहबाट हामी बच्न सक्छौँ भन्ने नै मेरो एउटा विश्लेषण रहेको छ। कोरोना भाइरसको सङ्क्रमण अहिलेसम्म समुदायमा गएको छैन। यो जुनसुकै बेला पनि समुदायमा फैलिने सम्भावना कायमै छ। त्यही भएर व्यक्ति स्वयंले सरकारको मात्र मुख ताकेर नबसी आफ्नो तर्फबाट पनि उत्तिकै सावधानी अपनाउनु जरुरी छ। कोरोना भाइरसको संक्रमण समुदायमा फैलिन नदिन सरकारले गरेको प्रयास मात्र पर्याप्त हुँदैन। हामी सबै नागरिकले संक्रमण नियन्त्रणका हरेक उपायको अवलम्बन गर्न सकिए यसलाई चाँडै परास्त गर्न सकिनेछ। एकजना व्यक्तिले गरेको लापरवाहीले सिङ्गै समुदाय जोखिममा पर्न सक्नेतर्फ सधैँ सचेत हुनुपर्छ। एनटिभी न्युज लाइनमा आज हामीले नेपालमा कोरोना भाइरसको संक्रमणको अवस्थाका बारेमा चर्चा गर्यौं। यो सँगै संक्रमण नियन्त्रण गर्न गरिएको प्रयास र भावी दिनमा गर्नुपर्ने काम पनि आजको श्रृङ्खलामा समेट्यौं। कार्यक्रमको अर्को श्रृङ्खलामा पनि यस्तै समसामयिक विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। जाँदा जाँदै कास्कीमा गरिएको व्यावसायिक हाँस पालनको दृश्य सहित एनटिभी न्युज लाइन युनिट बिदा माग्छ। एनटिभी न्युज हेर्दै गर्नुहोला। नमस्कार।